अघिमा यो देवानी संहिता र अपराध संहिता जो नयाँ युग प्रारम्भ गर्न खोजेको हो हामीले विल सिस्टम पनि हामी त सर्वसम्मत लिएर गएका थियौँ हाम्रै नेता केही माननीय साथीहरूले लो महिलाले पाउन लागेको खोज्न लागेको थियो महिलालाई खोज्ने पुरुषलाई कसैलाई खोज्ने कुरै थिएन समानताको दृष्टिकोणले अत्यन्तै ठिक थियो तर अब त्यहाँनिर हामीले विल सिस्टम लागू गर्न सकेनौँ अरू धेरै नयाँ युगान्तकारी परिवर्तन चाहिँ अपराध संहिता र देवानी संहिताले गर्न प्रयत्न गरेका छन् तर कतिपय ठाउँमा एकाध भएको मिस्टेकहरू हामी त्यो सुधार गर्न तयार छौँ र अहिले यो दुईवटा अभिसन्धिका सन्दर्भमा चाहिँ हामी विज्ञ साथीहरूसँग फेरि पनि बसेर समिति स्तरमा हामी प्रधानमन्त्री कार्यालयका प्रतिनिधि गृह मन्त्रालय र महिला आयोग र राष्ट्रिय मानवाधिकार आयोग र यहाँहरूलाई राखेर हामी छिटै छलफल गर्न हामी तयार छौँ छिटोभन्दा छिटो एउटा कार्यक्रम यही महिना पुस्कै अन्त्यसम्म यहाँहरूसँग हामी पर्यो भने अलिकति तिन चार घन्टा नै बस्ने गरी चाहिँ हामी कार्यक्रमको आयोजना गर्ने प्रतिबद्धता सहित यो आन्दोलन हो एउटा म त त्यो भन्छु किनभने सुन्योदेखि महिला भने त वस्तुको रूपमा भोग गर्ने उनीहरूलाई पनि छुट्टै पहिचान दिने नपर्ने परिस्थिति हो नि हाम्रा बाजेसम्म जाने हो भने तिनवटा दुईवटा श्रीमती नहुने कसैको छैन होइन हाम्रा बजैहरूमा जाँदाखेरि दस वर्ष नागेर बिहा भएका बजै नै छैनन् यस्तो एउटा माइन्डसेटबाट हामी आएकोमा आज काफी परिवर्तन भएको छ त्यो परिवर्तनलाई अन्तिम रूप हाम्रै पुस्ताले दिने हो